नेपालले मेचीदेखि पूर्व र महाकालीदेखि पश्चिमको तराई र पहाडको धेरै ठूलो भूभाग गुमायो। यसको फाइदा भारतलाई भयो। अंग्रेज प्रशासित भारतसँग नभई इस्ट इन्डिया कम्पनीसित युद्ध भएका कारण यसबारे भारतलाई चासो छैन र नेपालको पीडा पनि उसलाई थाहा छैन र बुझ्न पनि सक्दैन। हाम्रो इतिहासले हामीलाई वीर भने पनि अंग्रेजसँगको युद्धमा नेपाल नराम्ररी पराजित भएकै हो। मेची र महाकाली बीचको वर्तमान नेपाल रहनुको कारण अंग्रेजले पुरै नेपाल लिन नचाहेर नै हो। युद्धको तयारी र सामर्थ्यको हिसाबले सुगौली सन्धि हुनु अघिको 15 दिनभित्रै अंग्रेज फौज काठमाडौँमा दखल दिन सक्षम थियो। तर अंग्रेज नेपाललाई आफ्नो साम्राज्यमा गाँस्नु भन्दा पनि पखेटा काटिएको चरा जस्तै बनाउन चाहन्थ्यो। त्यसै अनुसार उसले युद्ध लड्दा लड्दा हत्तु भएको नेपालबाट ठुलो भूभाग लिने गरी सुगौली सन्धि गर्यो। त्यसबाट केही भूभाग गए पनि हालको नेपाल बच्यो। अंग्रेजसँगको युद्धमा नेपाल पराजित भएर सन्धि गर्नुपर्ने अवस्थामा आउनुको पछाडि मुख्य कारण यी हुन सक्छन्। दरबारमा निर्णायक शक्ति राजा गिरवाण युद्ध विक्रम शाह नाबालक थिए। त्यसपछिको शक्ति भाइ भारदारहरू थिए। मुख्य रूपमा बस्नेत पाण्डे र थापा खलक बीचको गुट मारकाट र षड्यन्त्रका कारण राजनीतिक स्थिति भयावह थियो। राजा रणबहादुर शाहको हत्यापछि नवउदयमान शक्तिका रूपमा काजी भीमसेन थापाको बोलबलावा सुरु भयो। राज्य सञ्चालनको विषयमा पुराना भारदारसँग उनको धेरै मतभेद हुन्थ्यो। सोही क्रममा अंग्रेजसँग युद्ध गर्ने या नगर्ने विषयमा विवाद भयो। पुराना भारदारहरू विशेष गरी हात हतियारको अभाव भएकोले युद्धको विपक्षमा थिए। तर भीमसेन थापा भने युद्ध गरी अंग्रेजलाई तलाउने पक्षमा रहे। अन्ततः युद्ध गर्ने नै निदो भयो। राष्ट्रिय तहको युद्धमा जाँदा भारदार बीच कार्यगत एकता नहुनु ठूलो कमजोरी थियो। दोस्रो, युद्ध लड्न नेपाल आर्थिक रूपमा सक्षम थिएन। त्यसअघि चीन तिब्बतसँगको युद्धमा ठूलो क्षति र खर्च बेहोर्नु परेको थियो। तिब्बतसँगको व्यापारले देशको आर्थिक अवस्था ज्यादै बलियो थियो, जुन युद्धपछि समाप्त भयो। अर्कोतर्फ राज्य एकीकरणको क्रममा सन् 1809 सम्म काङ्गडामा युद्ध लड्दा ठूलो धनराशि खर्च भएको थियो। तेस्रो, युद्ध सामग्रीको कमी पराजयको अर्को कारण बन्यो। अंग्रेजसँग आधुनिक हात हतियार थिए भने नेपाली पक्षमा भरुवा बन्दुक, खुकुरी, सानो तोप, धनु, ढाल र तरबार जस्ता परम्परागत हतियार थिए। चौथो, समानुपातिक रूपले युद्ध सामग्रीको व्यवस्थापन नहुनु अर्को कमजोरी थियो। महाकालीदेखि गढवालसम्मको युद्धमा लड्ने कमान्डरहरूले स्थानीय जनताबाट कर असुलेर घरलौरी सिपाही झिकाएर युद्ध सञ्चालन गरेका थिए। यसको कारण के थियो भने उक्त क्षेत्रमा लड्ने सैनिक कमान्डरहरू बहादुर शाह पक्षमा र भीमसेन थापाको विरोधी थिए। कुमाऊका प्रशासक चौतारा बम शाह र गढवालको प्रशासक बडाकाजी अमरसिंह थापासँग भीमसेन थापाको राम्रो सम्बन्ध थिएन। उता बुटवल पूर्व मोरङसँग भने भीमसेन थापाका भाइ भतिजाले युद्ध सञ्चालन गरिरहेका थिए, जसलाई नेपाल सरकारको सक्दो आर्थिक सहयोग र युद्ध सामग्रीको व्यवस्थापन थियो। परिमाण स्वरूप बुटवलदेखि मोरङसम्म नेपालले सफलता पायो। महाकालीदेखि पश्चिम कुमाऊ र गढवाल क्षेत्रमा पहिलो चरणमै अंग्रेजले जित गर्यो। पाँचौं, राष्ट्रियताको भावना नभएको सौन शक्तिका कारण पनि युद्धमा हानि पुग्यो। विशेष गरी महाकाली पश्चिमको नेपाली फौजमा करिब 10% खाटी नेपाली र 90% स्थानीय कुमाउली र गढवाली फौज थिए। उनीहरूमा नेपाली हौ भन्ने भावना जागृत भएको थिएन। चर्को कर तिर्नुपर्ने र जबरजस्ती सेनामा भर्ना हुनुपर्दा तिनमा राज्यप्रति वैरभाव थियो। त्यसमा पनि अंग्रेजको दुष्प्रचारकका कारण उनीहरू नेपाल विरोधी बन्न पुगे। छैटौं, बुटवलदेखि मोरङसम्मको युद्धमा कर्नेल र जर्नेलले नेतृत्व गरेका थिए भने महाकाली पश्चिममा काजी र चौताराले। जर्नल भीमसेन थापाका भाइ भतिजाहरूले मात्र जर्नेल कर्नेल पाएका थिए। एउटै सेनामा जर्नेल ग्रुप र काजी ग्रुप बनाई युद्ध सञ्चालन गर्नुको सट्टा भीमसेन थापाले आफ्नो भाइ भतिजालाई महाकाली पश्चिमको नेतृत्व दिएको भए मनमुटाव हुने थिएन। सातौं, बाटोघाटोको असुविधा र दुर्गमताका कारण पनि युद्ध नेपालको पक्षमा भएन। काठमाडौँदेखि गढवाल पुग्ने बाटो राम्रो थिएन। दूरी पनि करिब 350 कोस थियो। सबथोक मान्छेले बोकेर पुर्याउनु पर्थ्यो, जसले गर्दा काठमाडौँबाट पठाइएको खबर, चिठी र सरसामान पुग्न लामो समय लाग्थ्यो।
8औं, अङ्ग्रेजको झुटा प्रचारबाजी र घुस खुवाउने रणनीतिबाट नेपाललाई धेरै बेफाइदा भएको थियो। विशेष गरी अङ्ग्रेजहरूले नेपालीहरूलाई कुमाउँ र गढवाल इलाकामा अत्याचारीको रूपमा चित्रण गरी त्यसबाट मुक्ति गराउन आफू आएको प्रचार गरे। यस्तै नेपाल सरकारलाई सहयोग गर्ने स्थानीय राजा रौजोटा व्यापारी र सैनिक कमान्डरहरूलाई प्रलोभनमा पारी आफ्नो पक्षमा ढल्काए, जसले गर्दा नेपाली सेनालाई रासन पानी जुटाउन, लडाकु भर्ती र खबर सञ्चालन गर्न धेरै सकस पर्यो। त्यसै गरी बमशाह र अमरसिंह थापा इमाम किन्न अङ्ग्रेजले विभिन्न प्रलोभन देखाए। अमरसिंहले त्यसलाई लत्याए पनि बमशाह फसे। कुमाउँ अङ्ग्रेजलाई छाडेर उनी डोटी फर्किए। अङ्ग्रेजहरूले युद्ध भूमिमै नेपालीलाई घुस दिन थालेका थिए। यसको कारण हजारौं गढवाली र कुमाउली सेना भागेर अङ्ग्रेज फौजमा भर्ना भए। जनरल डेभिड अक्टरलोनीले नेतृत्व गरेको अङ्ग्रेज फौज दोस्रो चरणको युद्धमा हरिहरपुर गढी र मकवानपुर गढीतर्फ बढ्दा नेपालका हुलाकी लगायतका कर्मचारीहरूलाई घुस दिएर तिनकै सहयोगमा चोर बाटोबाट नेपालको इलाकामा हठात आक्रमण गरेका थिए। 9औं, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध युद्धको लागि अनुकूल थिएन। युद्ध रणनीति प्रतिरक्षात्मक थियो। आक्रमण युद्धमा भन्दा प्रतिरक्षात्मक युद्धमा धेरै सहयोगको खाँचो र अझ बढी पर्छ। युद्ध थाल्नु अघि सौन सहयोगका लागि विभिन्न देश र रौजोटाहरूलाई पत्रचार गरे पनि कसैले जवाफ दिएनन्। तिब्बतको नेपाललाई ठुलो दुश्मन मान्ने चीनसँग पनि भर्खरै युद्ध भएकोले राम्रो नजरले नहेर्ने र नेपाल एकीकरणको सिलसिलामा सीमा निर्धारण हुन नसकेर बङ्गालका नवाब अवधका नवाबलाई पन्जाबका राजा रणजित सिंहले पनि अतिक्रमणकारीका रूपमा हेर्थे। 10औं, अङ्ग्रेजले विभिन्न दिशाबाट हमला गर्नु पनि नेपालको लागि दुर्भाग्य बन्यो। पश्चिम गढवालदेखि पूर्वमा टिस्टा नदीसम्मको करिब 500 कोसको दूरीमा अङ्ग्रेजले विभिन्न स्थानबाट हमला गर्यो, जसको प्रतिकार गर्न नेपालले आफ्नो फौज र युद्ध सामग्री विभिन्न ठाउँमा छरेर राख्नु पर्थ्यो। परिमाणमत प्रतिरक्षात्मक स्थानहरू कमजोर भएर अङ्ग्रेजलाई जितको आधार बन्यो। निको नहुने घाउ। 31 अक्टोबर 1814 यानि कि 17 कार्तिक 1871 नालापानीबाट सुरु भएको नेपाल र अङ्ग्रेज बीचको युद्ध 26 फेब्रुअरी 1816 यानि कि 17 फागुन 1872 हालको सिन्धुली जिल्लाको हरिहरपुर गढीमा अन्त्य भयो। नेपाल युद्धमा धेरै नटिक्ने अनुमान गर्दै कम्पनी सरकारले 2 डिसेम्बर 1815मै सन्धिको मस्यौदा गरिसकेको थियो। हरिहरपुर गढीमा 3 दिन बसेर मकवानपुर पुगेका अङ्ग्रेज फौजले काठमाडौँ खाने आकलन गरेपछि नेपाल सन्धिका लागि तयार भयो। प्रस्तावित सम्झौता पत्रमा राजा गिरवाण विक्रम शाहबाट लालमोहर लागेपछि नेपाली कम्पनी सरकारबीच हस्ताक्षर भयो। नेपाल सरकारको तर्फबाट बुझाउनु पर्ने सम्झौता पत्रको एक प्रति नेपाल पक्षमा वार्ताकार टक्सरी चन्द्रशेखर उपाध्याय 4 मार्च 1816 मकवानपुर लगेर लेफ्टेनेन्ट कर्नेल पी ब्राडशाहलाई बुझाइएको थियो। यही सम्झौता पत्र नेपालको इतिहासमा सुगौली सन्धिको नामले बिछ्याइरहने घाउ बनेर बसेको छ। यसैबीच दक्षिण पश्चिम भारतको मरहट्टा शक्तिसँग कम्पनी सरकारको किचलो सुरु भयो। आफू विद्रोह, मरहट्टा शक्ति र नेपाल सरकार नमिल्नु भनेर ब्रिटिस सरकारले रणनीति बुन्यो। त्यस अन्तर्गत उसले आफ्नो नियन्त्रणमा रहेको नेपालका अधिकांश तराई क्षेत्र फिर्ता दिने सम्बन्धी प्रस्ताव 8 डिसेम्बर 1816 नेपाल सरकार समक्ष पठायो। त्यसै अनुसार ब्रिटिस सरकार र नेपाल सरकार बीच सम्झौता भयो। उक्त सम्झौतामा तिरहुत तथा सारण क्षेत्रका विवादित भूभाग विक्रम सम्वत 1869 देखि कम्पनी सरकारको नियन्त्रणमा आएपछि अन्यलाई बक्सिसमा दिएका जमिन बाहेकका भूभाग फिर्ता हुने उल्लेख थियो। यस्तै कोशी र गण्डकी नदी र गण्डकी तथा राप्ती नदीका बीचमा रहेको तराई क्षेत्रहरूमध्ये युद्ध सुरु हुनु अघि नेपाल सरकारको नियन्त्रणमा रहेको सबै भूभाग फिर्ता गरिएको थियो र सुगौली सन्धि भएपछि र 1914 सालमा जङ्गबहादुरले नयाँ मुलुक फिर्ता ल्याउनु अघि पाएको यो नेपाली सरहद आज पर्यान्त कायम छ।
आजको भिडियोको इन्फर्मेसन हजुरहरूलाई कस्तो लाग्यो? यस्तै ग्रेटर नेपाल र अरू विभिन्न ज्ञानमूलक भिडियोको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र धेरै ज्ञानको लागि साथीमाझ पनि सेयर गर्नुहोला, जसले गर्दा अब आउने आगामी भिडियो धेरै ज्ञानमूलक हुनेछ। र भिडियोलाई लाइक तथा च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क्स फर वाचिङ।